दलाल पुँजीवादको प्रतिस्पर्धा र त्यसको केन्द्रीकरण यो राजनीतिमा आउँछ, त्यो राजनीतिक पार्टीहरूमा जान्छ, सरकारमा जान्छ र राजनीतिक के अरे यो राज्य सत्तामा जान्छ। यसरी यो सब एउटा बनोट अहिले बन्दैछ। यिनका भाषणहरूलाई हेर्नुहोस्, यिनका निर्णयहरूलाई हेर्नुहोस्, यिनका गतिविधिहरूलाई हेर्नुहोस्, यिनका सम्बन्धहरूलाई हेर्नुहोस्, यिनको गन्तव्यलाई हेर्नुहोस्, यिनका एजेन्डाहरूलाई हेर्नुहोस्। अहिले हामीले चाहिँ अब क्रमशः हामी कहाँ त्यत्रो क्रान्तिकारी संविधान बनाएको नेपाली राजनीति, त्यसको अगुवा नेकपा एमाले, त्यसका अध्यक्ष कमरेड केपी ओली राम र सीता को मूर्ति बनाएर अब राजनीतिमा धर्मलाई समेत उहाँले चाहिँ त्यसलाई गिजोलेर बजरङ्ग दल बनाएर चाहिँ हिँड्ने एउटा परिस्थिति चाहिँ बन्दैछ। किन यो सबै बन्दैछ त? वास्तवमा रानी पोखरी जस्तो भन्ने गरिएछ, रानी पोखरीको कुरा गरेर हामी चाहिँ विकास भयो भन्दैछौँ, त्यो धरहरा हाम्रो बन्दैछ। एकदमै स्वाभाविक हो। वास्तवमा हाम्रो आवश्यकताका हिसाबले हामी जहाँ छौँ, जुन भूराजनीतिमा छौँ, हाम्रा दाहिने देब्रे चाहिँ जस्ता ठुला शक्तिहरू छन्, तिनीहरूले जसरी विकास गर्दैछन्, त्यस हिसाबले त्यो बाटोमा अगाडि जाँदाखेरि त वास्तवमा धरहरा हाम्रो महानगरपालिकाको योजनाभित्र महानगरपालिकाको मेयरले गर्ने कामहरू हुन्। यो धरहराको कुरा, यो के अरे यो रानी पोखरीका कुरा, तुइनका कुरा, यी सबै कुरा पालिकाहरूले नै गर्ने कुरा। हामी त समग्र हाम्रो जनसङ्ख्यालाई उत्पादनमा लगाउने, त्यो भनेको रोजगारी सिर्जना गर्ने। रोजगारी सिर्जना गर्ने भनेको हाम्रो कृषिलाई आधुनिकीकरण गर्ने। आधुनिकीकरण गर्ने भनेको अरू केही होइन, त्यसलाई उद्योगसँग जोड्ने। यसरी कृषिबाट निक्लेको श्रमलाई हामीले कृषिमा चाहिँ लैजाँदै जाने र यसले उद्योग विस्तार गर्दै जाने। त्यसबाट राष्ट्रिय उद्योगको विकास हुन्छ, राष्ट्रिय पुँजीको विकास हुन्छ। त्यो पुँजीलाई हामीले फेरि ती क्षेत्रहरूमा वितरणको व्यवस्था गर्दै यो चक्रलाई अगाडि लैजानु पर्ने बाटो यतापट्टि थियो। यतापट्टि हामी गएनौँ। हामी विकासको परिभाषा, विकासका एजेन्डाहरूलाई पनि हामीले असाध्य विरूप बनायौँ र अन्तै लिएर गयौँ। यो कसको स्वार्थमा हो भन्नुभयो भने ती ठेकेदारहरू, ठुला ठेकेदारहरू, साना ठेकेदारहरू, माथिदेखि तलसम्मका सङ्घीयदेखि लिएर प्रादेशिकदेखि लिएर स्थानीय तहसम्म त्यो ठेक्का खोल्ने, खास गरी त्यो निर्माणको ठेक्का होस् अथवा खरिदको ठेक्का होस्, यति भन्दाखेरि सबै कुरा पर्छ। त्यसभित्र भन्सारदेखि लिएर यसका सबै कुराहरू पर्छन्। त्यतातर्फ जाने त्यो दलाल पुँजीपतिहरूको स्वार्थ। दलाल पुँजीवादलाई पनि डेमोक्रेसी उपयुक्तै कुरा हो। डेमोक्रेसी यो औपचारिक लोकतन्त्र भन्ने हो भने त्यो दलाल पुँजीवादका लागि चाहिन्छ। सजिलो हुन्छ, अझै नहुँदाखेरि पनि हुन्छ। राजाको अन्डरमा पनि दलाल पुँजीवाद त थियो, तर दलाल पुँजीवादकै त्यसका मागहरू पुरा गर्न नसकेकै कारणले गर्दाखेरि हिजो सामन्तवादमा पनि सङ्कटहरू आउँदै गरेका थिए। त्यसले डेमोक्रेसी खोजेको थियो, तर डेमोक्रेसी भनेको त्यसले औपचारिक तहसम्म मात्रै राख्छ। यो कुरा पनि उत्तिकै हामीले बुझ्नुपर्छ है। फेरि यसलाई फेरि हाम्रो पार्टीमा पनि कसरी छ यो भन्ने कुरा हेर्न सजिलो हुन्छ। त्यो दलाल पुँजीवादले चाहने डेमोक्रेसी के हो भन्दाखेरि चाहिँ एकचोटि 5 वर्षमा उम्मेदवारी दिने पार्टी र 12 मासे चुनाव लड्ने कार्यकर्ता वा नेता, यो चाहिँ दलाल पुँजीवादका लागि चाहिने यस्तो डेमोक्रेसी। त्यो चुनावमा जाने, भोट हाल्ने, 5 वर्षमा एकचोटि भोट हाल्ने डेमोक्रेसी र 5 वर्षमा एकचोटि जित्ने, त्यस पछाडि चाहिँ हार्यो भने पनि अर्को पटक जित्ने, जितेपछि त अर्को पटक जित्नै परिहाल्यो। यस खालको चुनावको पद्धति र यसैलाई डेमोक्रेसी भन्ने, यसैलाई लोकतन्त्र भन्ने यो प्रणाली फेरि दलाल पुँजीवादलाई चाहिने प्रणाली हो। यस हिसाबले हेर्नुहुन्छ भने हाम्रा काम, हाम्रा गतिविधि कस्ता हुँदैछन्, हाम्रो पार्टीले के गर्दैछ, चुनावलाई कसरी हेर्दैछ भन्दा परम्परागत अथवा हामीले अभ्यास गर्दै गएको संसदीय व्यवस्थामा यदि त्यस्तै अभ्यास पनि हाम्रो पार्टीको पनि अभ्यास त्यस्तै हुने हो भने हाम्रो परिणति, हाम्रो भाग्य, हाम्रो गन्तव्य निसन्देह दलाल पुँजीवादको चङ्गुलमा फस्ने बाहेक केही पनि हुँदैन। आज कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि कम्युनिस्ट पार्टीको खास नेता, खास सदस्य, खास पदाधिकारीको समस्या हो कि
भन्ने हिसाबले व्यक्त हुन्छ बेला बेलामा। अघि योगेश कमरेडले केही मान्छेहरूको पदको आदि इत्यादिको झगडाका रूपमा पनि यसलाई चित्रित गरिने गरिया छ भन्ने हिसाबले केही कुरा राख्नु भएको थियो। वस्तु अब यसलाई हेर्दाखेरि त्यस्तो देखिन्छ पनि अहिले नै कमरेड ओलीको कुरा गर्ने हो भनेदेखि छलफल माग्नेहरू केही मान्छेहरू छलफल हुनुपर्छ भन्नेहरू विधिको कुरा गर्नेहरू समस्या हो। यसै एकदम व्यक्तिको रूपमा हेर्दाखेरि चाहिँ कमरेड ओली उहाँ चाहिँ समस्या हो। उहाँको अरू सबै कुरा छोडेर व्यक्ति मात्रै नहुँदाखेरि अहिलेका समस्याहरू समाधान हुन्थ्यो कि भन्ने हामी अरू साथीहरूलाई कतिपयलाई त्यस्तो पनि लाग्न सक्छ। कुरा त्यसो मात्रै होइन, अर्को तरिकाले हेर्दा ती कुरा पनि ती पनि हुन्। फेरि ओलीजी किन समस्या हो वा हामी किन समस्या हो? अहिले पार्टीमा लोकतन्त्र चाहिन्छ भन्नेहरू किन समस्या हुन्? पार्टीमा लोकतन्त्र भनेको मैले जे भन्छु त्यो हो लोकतन्त्र भन्ने कुरा किन समस्या हो? त्यो दाबी किन समस्या हो? कमरेड ओलीका ती प्रवृत्तिहरू किन समस्या हुन्? यी सबै हाम्रा समस्या नै हुन् अथवा हामीले समाधान गर्ने कम्युनिस्ट आन्दोलनकै प्रश्नहरू हुन् भन्ने मलाई लाग्छ। अझ यसलाई विस्तार गर्दै जाने हो भनेदेखि अस्ति अदालतले एउटा निर्णय गर्यो। अदालतले के निर्णय गर्यो भने कम्युनिस्ट पार्टी जो एकीकृत भएर 3 वर्ष चलिसकेका थियो त्यो पार्टीको एकतालाई चाहिँ उसले अस्वीकार गर्यो। त्यस अर्थमा त्यो वैधानिक भएन, विधि पूर्वक भएन भनेर अदालतले कम्युनिस्ट पार्टी गठन भएर 3 वर्षसम्म चलेको पार्टीलाई पूर्ववत अवस्थामा फर्काइदियो। यो एउटा हाम्रो राज्यको असाध्य गहिरो समस्या हो भन्ने लाग्छ। अहिले यसै हेर्दाखेरि अदालतको निर्णय हो, मानिदिनुपर्छ, यसको आलोचना गर्दै मान्ने हो भन्ने कुरा लागेको छ। तर हाम्रो डेमोक्रेसीका लागि अदालत ती न्यायाधीशहरू तिनको यो फैसला हेर्नु होला। आगामी दिनमा यो धेरै ठुलो समस्या बन्नेछ हाम्रो समग्र राजनीतिको लागि। यो आफैमा यस्तो यो कुरा चुनौती हो। र अहिले हेर्दाखेरि चाहिँ पार्टीमा यत्रा समस्या छन्। ओलीजी महन्त ठाकुरजीसँग चाहिँ कोल्याबोरेसन खोज्दै हुनुहुन्छ। तर पार्टीभित्रै आफैसँग लडेका आफूभन्दा एक हिसाबले सिनियर मान्छेहरूलाई चाहिँ उहाँले निकाल्दै हुनुहुन्छ। यो विरोधाभासहरू किन हुँदैछ? यो पनि हाम्रा आफ्ना समस्याहरू हुन् भन्ने लाग्छ मलाई चाहिँ। त्यस्तै हेर्नुहुन्छ भनेदेखि यो अहिले प्रमुख प्रतिपक्ष छ, तर प्रमुख प्रतिपक्षले केही संवैधानिक नियुक्तिमा भागवण्डा खोजेर हिँड्छ। यो समस्या, यो लोकतन्त्रको समस्या, आजको राजनीतिको समस्या, यो हाम्रो आफ्नो कम्युनिस्ट पार्टीका पनि समस्या हुन् भन्ने मलाई लाग्छ। यस्ता यी तमाम चिजहरू हामी भित्रका बाहिरका आजका राजनीतिका यी समस्याहरू हाम्रा समस्या हुन् भन्ने हिसाबले चाहिँ हामीले हेर्नुपर्छ होला भन्ने लाग्छ मलाई चाहिँ। यी किन भइरहेका छन् भनेर हेर्दाखेरि यो हाम्रो राज्यको सरकारको र राज्यका सबै अङ्गको, प्रतिपक्षको, अरू राजनीतिक पार्टीहरूको यी तमाम मामलाहरूलाई हामीले सबैलाई अलग अलग समाधान गर्न र अलग अलग विश्लेषण, अलग अलग कारणहरू निकाल्न थाल्यौँ भनेदेखि हामीले गलत बाटोमा पुग्छौँ। हामीले के बुझ्छौँ भने हरेक युगमा एउटा यस्तो खास समस्या हुन्छ जसले अरू सबै समस्याहरूलाई उपसमस्याहरू भनौँ अथवा सहायक समस्याहरूलाई निर्धारित गरेको हुन्छ, प्रभावित पारेको हुन्छ, बेष्टित गरेको हुन्छ भन्ने कुरा यो सामान्यतया समाज विज्ञानका जोसुकै हामीहरूलाई थाहा छ। यस हिसाबले हेर्दाखेरि यी सबै प्रश्नहरू, आज नेकपा एमालेको प्रश्न, कम्युनिस्ट आन्दोलनको प्रश्न, राज्यको प्रश्न, राज्यका अङ्गहरूको प्रश्न, त्यसका प्रमुखहरूको प्रश्न, तिनको सञ्चालनको प्रश्न, यो सबै किन आएको छ भनेर हेर्दाखेरि चाहिँ मलाई चाहिँ फेरि पनि केही पटक मैले यस्तो कुरा भन्दै आएको छु, लेख्दै पनि आएको छु र आज पनि म यो कुरा दोहोऱ्याउन चाहन्छु। आजको प्रश्न भनेको यसै प्रथम दृष्टिमा हेर्दाखेरि कसरी भन्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले जुन संविधान बनाएका छौँ यो संविधान ले एउटा परिस्थिति सिर्जना गरेको छ, एउटा संरचना सिर्जना गरेको छ, एउटा राजनीतिक एउटा संकल्प सिर्जना गरेको छ। यस्तो यो संविधान र यसलाई लागू गर्ने कहाँ हो भन्दाखेरि यो समाजमा हो।
त्यो समाज यो संविधान लागू गर्नका लागि त्यति सजिलो छैन। अझ यसलाई भन्दाखेरि यो संविधान छ, यो संविधान आफैमा लोकतान्त्रिक र वामपन्थी प्रगतिशील संविधान छ। यो संविधान र हाम्रो समाज व्यवस्थामा कन्ट्रडिक्सनहरू छन्, यो मिलिराखेका छैनन्। यसको प्रतिनिधित्व यहाँका राजनीतिक पार्टीहरूले गर्छन्, त्यो समाजको प्रतिनिधित्व यहाँका राजनीतिक पार्टीहरूले गर्छन्। यसलाई अझ मैले भन्दाखेरि कसरी भनौँ भने, अब यसलाई संक्षेपीकरण गर्दाखेरि चाहिँ नेपाली समाजको वर्चस्वशाली दलाल पुँजीवाद, यसले सिर्जना गरेको राजनीतिका पात्रहरू र यो संविधानका बीचमा अन्तर्विरोध छ। एकातिर संविधान छ, एकातिर यो समाज छ, समाजका प्रतिनिधि राजनीतिक पात्रहरू छन्। त्यो समाजको आर्थिक सामाजिक व्यवस्था र राजनीतिक व्यवस्था एउटा यस्तो एउटा बनोट हो जो संविधानसँग यसले अन्तर्विरोध राख्छ। संविधान के मैले अहिले भने जस्तै यो वामपन्थी संविधानले के गर्छ भन्दाखेरि चाहिँ यसले सम्पूर्ण नागरिकहरूको शिक्षाको ग्यारेन्टी गरेको कुरा गर्छ, स्वास्थ्यको ग्यारेन्टी गरेको कुरा गर्छ, त्यो पनि गुणस्तरीय शिक्षा र स्वास्थ्यको कुरा गर्छ, कामको कुरा गर्छ, कामको ग्यारेन्टीको कुरा गर्छ, काम पनि यसले उपयुक्त राम्रो गुणस्तरीय जीवनका लागि आवश्यक पर्ने कामको कुरा गर्छ। र यसले चाहिँ सबै हाम्रो जस्तो बहुलतायुक्त समाजमा जात जाति भाषा क्षेत्र लिङ्ग वर्ण वर्गको सबैका अधिकारहरूको कुरा गर्छ। यदि यो संविधान लागू हुने हो भने निस्सन्देह हाम्रो मुलुक सम्पूर्ण राष्ट्रिय एकताका साथ वैभवको सृष्टि गर्दै त्यो वैभवलाई फेरि सबै जाति जनजाति भाषा क्षेत्र लिङ्ग वर्ण वर्गका जनताहरूको बीचमा समानतापूर्ण वितरणको माग गर्छ। हामी समाजवादतिर जाने हो, समृद्धिका साथ जाने हो, समृद्धिका साथ समाजवादतिर जाने हो भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ हामीले उत्पादन पनि गर्नुपर्नेछ र त्यो उत्पादनलाई बढीभन्दा बढी न्यायिक रूपमा वितरण गर्नुपर्नेछ। यदि यस्तो हो भनेदेखि यसले बनाउने कानुनहरू त्यस्तो हुनुपर्नेछ, त्यो बोक्ने चाहिँ राज्य त्यस्तो हुनुपर्नेछ, त्यो राज्य बोक्ने बनाउने राजनीतिक पार्टीहरू त्यस्तो हुनुपर्नेछ, त्यसका नेताहरू त्यसका कार्यकर्ताहरू त्यस्तो हुनुपर्नेछ र सम्पूर्ण राजनीति त्यस्तो हुनुपर्नेछ। यहीँनिर समस्या छ। मुलुकले खोजेको त्यस्तो संविधान छ, एउटा प्रगतिशील वामपन्थी लोकतान्त्रिक संविधान छ। त्यतातिर जानका लागि समाजको यो दलाल पुँजीपति वर्ग जो वर्चस्वशाली छ, त्यो वर्ग र त्यसले सिर्जना गरेका निर्धारण गरेका प्रभावित पारेका राजनीतिक पार्टीहरू र तिनले सिर्जना बनाएको राजनीतिक परिस्थिति त्यसको अनुकूल छैन। यसका बीचमा अन्तर्विरोध छ। यसरी हेर्दाखेरि हामीले कुनै हाम्रो पार्टीहरूलाई हाम्रा नेताहरूलाई हेर्दाखेरि त्यो संविधान बोक्छन् कि बोक्दैनन्, यिनका भाषणहरूलाई हेर्नुहोस्, यिनका निर्णयहरूलाई हेर्नुहोस्, यिनका गतिविधिहरूलाई हेर्नुहोस्, यिनका सम्बन्धहरूलाई हेर्नुहोस्, यिनको गन्तव्यलाई हेर्नुहोस्, यिनका एजेन्डाहरूलाई हेर्नुहोस्। अहिले हामीले चाहिँ अब क्रमशः हामी कहाँ त्यत्रो क्रान्तिकारी संविधान बनाएको नेपाली राजनीति, त्यसको अगुवा नेकपा एमाले, त्यसका अध्यक्ष कमरेड केपी ओली राम र सीताको मूर्ति बनाएर अब राजनीतिमा धर्मलाई समेत उहाँले चाहिँ त्यसलाई गिजोलेर बजरङ्ग दल बनाएर चाहिँ हिँड्ने एउटा परिस्थिति चाहिँ बन्दैछ। किन यो सबै बन्दैछ त भन्ने प्रश्न नै हो। अहिले चाहिँ त्यो व्यक्तिको विरोधको कुरा होइन, बरु त्यो व्यक्ति विरोध गर्न लायक व्यक्ति जन्मिने कस्तो सामाजिक परिस्थिति हो, कस्तो सामाजिक आर्थिक परिस्थिति हो भन्ने कुरामा हाम्रो ध्यान राम्ररी गएन भने हामीले समस्याको जरोलाई राम्ररी पत्ता लगाउँदैनौँ, बुझ्दैनौँ र त्यस पछाडि यसको समाधान तर्फ पनि हाम्रा गतिविधिहरू राम्रा हुँदैनन्, उपयुक्त हुँदैनन् भन्ने मलाई लाग्छ। यस हिसाबले हेर्दाखेरि चाहिँ अब आजको सङ्कट मैले भने त्यो दलाल पुँजीवादी सामाजिक आर्थिक व्यवस्था, त्यो सामाजिक आर्थिक व्यवस्थाकै प्रतिनिधि राजनीतिक पार्टीहरू हुन्, तिनले बनाएको राजनीतिक परिस्थिति र यो संविधान जुन संविधानले ती अधिकारहरूको व्यवस्था गरेको छ, यिनका बीचमा कन्ट्रडिक्सन छ, यिनका बीचमा अन्तर्विरोध छ। सङ्कट यही नै हो भन्ने लाग्छ मलाई चाहिँ। यहाँबाटै हामीले हाम्रा सङ्कटहरूलाई हेर्नुपर्छ, आजका सङ्कटहरूलाई हेर्नुपर्छ, पार्टीभित्रका हाम्रा अन्तर्विरोधहरूलाई हेर्नुपर्छ।
समाजको दलाल पुँजीवाद जहिले सुकै त्यो केन्द्रीकरणतर्फ अगाडि बढ्छ। किनभने बढीभन्दा बढी नाफाका लागि धेरैभन्दा धेरै पुँजी कमाउनु पर्छ। त्यो धेरै पुँजी कमाउनका लागि उसले आफूलाई विस्तार गर्दै जानुपर्छ, केन्द्रीकृत गर्दै जानुपर्छ, हैन, बढाउँदै जानुपर्छ। जसरी दलाल पुँजीवादको त्यो प्रतिस्पर्धामा ठुलो दलाल पुँजीपतिहरू, तिनका संस्थाहरू बलिया बन्दै जान्छन्। तपाईले ठ्याक्कै हेर्नुस्, तुलना गरेर हेर्नुस्, जुन जुन रूपमा त्यो तलको दलाल पुँजीवादको प्रतिस्पर्धामा एउटा वर्चस्व स्थापित गर्ने घरानाहरू वा त्यो खालका एलायन्सहरू बढ्दै जान्छन्, त्यति राज्यमा फेरि शक्तिको केन्द्रीकरण हुँदै जान्छ, गइराखेको छ। नेपालको अहिलेकै राजनीतिमा हेर्नुहुन्छ भनेदेखि अहिले प्रधानमन्त्री वा माथिका मान्छेहरूलाई किन त्यति धेरै अधिकार चाहिन्छ? त्यो अधिकारको अभ्यासमा उनीहरूलाई बढी किन चाहिएको? कि तिनले चाहेर मात्रै हो, तिनले सोचेर हो? अरू जसले गर्दैनथे, जुन नेताहरू मोर लोकतान्त्रिक थिए तिनीहरूले नचाहेर लोकतान्त्रिक भएको र जो बढी निरङ्कुश छन् तिनीहरूले चाहेर त्यस्तो भएको हो? यस्तो होइन। बरु दलाल पुँजीवादको केन्द्रीकरणको तुलनामा त्यो अनुपातमा नै, त्यही हिसाबले नै राजनीतिक सत्तामा पनि त्यो दलाल पुँजीवादको स्वार्थको रक्षा गर्ने दलाल पुँजीवादको राजनीति पनि केन्द्रीकृत हुँदै जान्छ, त्यसको सत्ता पनि त्यति बढी केन्द्रीकृत हुँदै जान्छ। अहिलेको राज्यमा हुँदै गरेका एकीकरणलाई, केन्द्रीकरणलाई, यो कार्यपालिकाले गरेको निर्णयलाई न्यायपालिकाले सघाउने, न्यायपालिका राजनीतिक संस्था जस्तो राजनीतिक संस्थाहरू चाहिँ बरु चाहिँ तिनीहरू चाहिँ कानुनका कुरा गर्ने त्यो के अरे न्यायपालिका जस्तो यस्तो उल्टो र विरोधाभास किन देखिँदैछ भन्ने कुरा यसैभित्रबाट देखिन्छ। यसरी राजनीति केन्द्रीकृत हुँदै जाने, राज्य सत्ता चाहिँ के अरे सरकार केन्द्रीकृत हुँदै जाने, कार्यकारिणी केन्द्रीकृत हुँदै जाने र समग्र राज्य नै, राज्यका तीनै अङ्गमा यसको प्रभाव बढ्दै जाने। यो एउटै हुन् कि जस्तो, नछुट्टियो जस्तो, कार्यकारिणी, व्यवस्थापिका र यो विधायिका नछुट्टिएको जस्तो हुँदै जाने यो प्रक्रिया पनि हामीले सँगसँगै त्यस्तै देख्छौँ। यो राज्यको मात्रै राजनीतिमा भएको मात्रै कुरा होइन, अरू पार्टीहरू पनि हेर्नुहोस्, अरू पार्टीहरूमा किन त्यस्ता विवादहरू छन् र त्यहाँभित्र पनि शक्तिको केन्द्रीकरण र माथि पुगेकाले अरू सबै विरोधी स्वरहरूलाई चाहिँ दबाएर लिएर जाने, अलिकति लोकतान्त्रिक स्वरहरूलाई दबाएर लिएर जाने, तिनको स्वर नसुनिने ती प्रमुख प्रतिपक्ष अरू पक्षहरू, यिनमा पनि हेर्नुभयो भनेदेखि त्यो पनि रिफ्लेक्ट हुँदै जान्छ। अलि राम्ररी हेर्दाखेरि यो कुरा प्रष्ट देखिन्छ। दलाल पुँजीवादको प्रतिस्पर्धा र त्यसको केन्द्रीकरण यो राजनीतिमा आउँछ, त्यो राजनीतिक पार्टीहरूमा जान्छ, सरकारमा जान्छ र राजनीतिक के अरे यो राज्य सत्तामा जान्छ। यसरी यो सब एउटा बनोट अहिले बन्दैछ। यो किन यस्तो भयो भन्दाखेरि चाहिँ एउटा क्रान्तिको कालमा हिजो 47 साल पछाडि पनि एउटा दलाल पुँजीवादमाथि सङ्कट आयो। दलाल पुँजीवादमाथि सङ्कट आयो भनेको के हो भने दलाल पुँजीवादले त्यतिखेरका समस्याहरू समाधान गरेन। हाम्रो के अरे दलाल पुँजीवादको प्रतिनिधित्व गर्ने राज्यले पनि त्यसलाई समाधान गर्न सकेन, जसको कारणले गर्दाखेरि चाहिँ राजा आयो, ज्ञानेन्द्र पनि त्यही क्रममा आएको हो। त्यो सामन्तवाद ल्याउन आएको थिएन, त्यसले दलाल पुँजीवादकै सङ्कटलाई समाधान गर्न भनेर आएको थियो। विभिन्न यो विद्रोह सिद्रोह जे भए त्यसलाई दबाउन सकिन्छ भनेर चाहिँ त्यसलाई लिएर आएको थियो दलाल पुँजीवादले। त्यो पनि खतरामा पर्यो। त्यसको अर्थ क्रान्तिकारी ज्वारबाट चाहिँ सामाजिक जागरणको ज्वारबाट अगाडि गयो र जब त्यो सकेन त्यस पछाडि त्यतिखेर त्यो हार्यो। 62-63 को आन्दोलनको पछाडि त्यो दलाल पुँजीपति वर्गको राजनीतिक नेतृत्व पराजित भयो र एउटा लामो संक्रमण कालमा त्यसले अनेक प्रयत्न गर्यो। त्यो संविधान विघटनदेखि लिएर त्यतिखेरका अस्थिरता, यी सबै कुरा ती विभिन्न रूपमा त्यो अभिव्यक्त भएको थियो। तर अल्टिमेटली त्यो सेन्टिमेन्टले जनतामा त्यो जुन क्रान्तिकारी एउटा प्रभाव थियो त्यो प्रभावले जित्यो र त्यो संविधान बनेको थियो। संविधान बन्यो। संविधान बनिसकेपछि अब एउटा शान्तिको अवस्था आयो र त्यो शान्तिको अवस्थामा दलाल पुँजीवादले आफूलाई त्यसका राष्ट्रिय अन्तर्राष्ट्रिय जे सम्बन्धहरू हुन् ती तानाबानालाई उसले कस्दै गयो, बुन्दै गयो, बलियो बनाउँदै गयो र क्रमशः हाम्रो राजनीतिलाई, राजनीतिक पार्टीहरूलाई फेरि उसकै कब्जामा लिँदै गयो।
र आज पार्टीभित्र हाम्रा पार्टीभित्र बढेको विवादलाई, खास गरी नेकपा एमाले भित्र चाहिँ देखिएको विवादलाई यस रूपमा हामीले हेर्नुपर्छ। हिजो त्यो क्रान्तिको बेलामा क्रान्ति सम्पन्न भइसकेपछि त्यसपछिको प्रक्रियामा हामी तल वा माथि हुँदाखेरि हाम्रो गति, हाम्रा एजेन्डा कसरी अगाडि जाँदै थिए, पार्टी कसरी चाहिँ अगाडि जाँदै थियो, पार्टी कसरी छलफल गर्दै थियो, ती एजेन्डामा कसरी सहभागी हुँदै थियो, अग्रगमनका लागि कसरी सहभागी हुँदै थियो, त्यो चरणलाई हेर्नुहोस्। र संविधान बनिसके पछाडि अब हिजो हामीले प्राप्त गरेका ती राजनीतिक उपलब्धिहरूलाई फर्काउने गरी, त्यसलाई उल्ट्याउने गरी हाम्रो पार्टी किन समस्याग्रस्तै बन्दैछ भनेर पनि हेर्ने हो भनेदेखि देखिन्छ कि अहिलेको समस्या भनेको हिजो एकचोटि यो रक्षात्मक भएको दलाल पुँजीवाद फेरि संगठित हुँदै आयो र एकपछि अर्को गरी हाम्रो राजनीतिलाई, हाम्रो पार्टीलाई पनि त्यसले प्रभावित पार्दै लिएर गयो। र मैले देख्दाखेरि मैले यो भन्दै आएको कुरा हो। यसमाथि अझै छलफल होस्। आजको नेकपा एमालेको समस्या भनेको यो संविधान बोक्न सक्ने पार्टीको रूपमा नेकपा एमालेलाई उभ्याउने हो कि वा राजनीतिमा हिजोको जुन सामाजिक आर्थिक हितहरूको प्रतिनिधित्व गर्ने शक्तिहरू हुन् तिनीहरूसँग कोल्याबोरेसन गरेर जाने हो भन्ने कुरा नै अहिलेको नेकपा एमाले भित्रको पनि फन्डामेन्टल, यसको आधारभूत समस्या यहाँनिर छ भन्ने मलाई लाग्छ। यसलाई चाहिँ अब कसरी हामीले समाधान गरौँला भन्ने प्रश्न त छँदैछ। यसैमा हामीले अझै छलफल गर्न सकेनौँ भने यो हो कि होइन भन्ने बारेमा हामीले छलफल गर्ने र यसको चरित्रलाई दुनियाँका सामु लैजाने, ती जनताहरू कहाँ लैजाने, त्यो खास गरी जनता भनेको पनि अमूर्त कुरा भएन, त्यो खास गरी श्रमजीवी वर्ग कहाँ लैजाने, खास गरी बौद्धिकहरू कहाँ लिएर जाने, खास गरी चाहिँ राष्ट्रिय पुँजीपति वर्गसम्म लिएर जाने। यसरी गएर हामीले चाहिँ तलको श्रमजीवी वर्ग हैन, त्यसका विभिन्न तहहरू, यो मध्यम वर्ग र राष्ट्रिय पुँजीपति वर्गसम्म यो कुरालाई हामीले चाहिँ लैजाने काम चाहिँ अहिलेको हाम्रो काम हो, हाम्रो राजनीतिको काम हो, राजनीतिक पार्टीले गर्नुपर्ने काम हो। र त्यसरी चाहिँ ती समस्त जनवर्गलाई सङ्गठित गर्दै हामीले त्यो राष्ट्रिय पुँजीपति भन्नुको अर्थ राष्ट्रिय पुँजीको दायरालाई हामीले बढाउनु पर्नेछ। त्यो दायरालाई विकास गर्दै बढाउँदै लैजानु पर्नेछ र जति बढाउँदै जान्छौँ त्यसले सिर्जना गर्ने वैभवलाई समाजमा समानतापूर्ण वितरणको व्यवस्थाका साथ हामीले अगाडि बढाउनु पर्नेछ। जानुपर्ने यो हो, गर्नुपर्ने हाम्रो काम यो हो। तर हामी त्यतापट्टि गइरहेका छैनौँ। हाम्रो त्यसपछिको हाम्रो काम भनौँ न, हामीले नेकपा नै गठन गरिसकेपछि, त्यत्रो शक्तिको हामीले निर्माण गरिसकेपछि हामी कता लाग्यौँ भन्दा त्यो बाटोतिर लागेनौँ। क्रमशः जुन कुरा मैले भन्दै आएको छु, राष्ट्रिय पुँजीको निर्माण गर्दै समस्त जनगणलाई त्यसका वरिपरि चाहिँ गोलबन्द गर्दै त्यसको वैभवलाई वितरण गर्दै क्रमशः अगाडि बढ्ने त्यो बाटोतिर गएनौँ। बरु हामी आफैले यो तल मान्छेका शिक्षा, स्वास्थ्य, बाटो घाटो, तिनको राज्यले पाउनुपर्ने सेवा सुविधा जस्ता यी तमाम कुराहरूलाई, तिनको खास गरी रोजगारीको कुरालाई छोडेर हामीले विकास भनेको चाहिँ यो चुच्चे रेलको कुरा मा हामीले बढ्ता जोड दियौँ र मान्छेको ध्यान त्यतापट्टि लग्यौँ। चुच्चे रेल चाँडै नआएको वा आउन सक्ने सम्भावनाका तर्फ हाम्रो पत्र पत्रिका सारा कुराहरूलाई हामीले हाम्रो नागरिक बहसलाई पनि त्यतापट्टि लिएर गयौँ। अनि भ्यू टावरहरू बनाउनेदेखि लिएर यी तमाम चिजमा हामी गयौँ। अहिले पनि हेर्नुहुन्छ भनेदेखि वास्तवमा रानी पोखरी जस्तो भन्ने गरिएछ, रानी पोखरीको कुरा गरेर हामी चाहिँ विकास भयो भन्दैछौँ, त्यो धराहरा हाम्रो बन्दैछ। एकदमै स्वाभाविक हो। वास्तवमा हाम्रो आवश्यकताका हिसाबले हामी जहाँ छौँ, जुन भू राजनीतिमा छौँ, हाम्रा दाहिने देब्रे चाहिँ जस्ता ठुला शक्तिहरू छन् तिनीहरूले जसरी विकास गर्दैछन् त्यस हिसाबले त्यो बाटोमा अगाडि जाँदाखेरि त वास्तवमा धरहरा हाम्रो महानगरपालिकाको योजनाभित्र महानगरपालिकाको मेयरले गर्ने कामहरू हुन्। यो धरहराको कुरा, यो के अरे
यो रानी पोखरीका कुरा, तुइनका कुरा, यी सबै कुरा पालिकाहरूले नै गर्ने कुरा हो। हामी त समग्र हाम्रो जनसङ्ख्यालाई उत्पादनमा लगाउने, त्यो भनेको रोजगारी सिर्जना गर्ने। रोजगारी सिर्जना गर्ने भनेको हाम्रो कृषिलाई आधुनिकीकरण गर्ने। आधुनिकीकरण गर्ने भनेको अरू केही होइन, त्यसलाई उद्योगसँग जोड्ने। यसरी कृषिबाट निक्लेको श्रमलाई हामीले कृषिमा चाहिँ लैजाँदै जाने र यसले उद्योग विस्तार गर्दै जाने। त्यसबाट राष्ट्रिय उद्योगको विकास हुन्छ, राष्ट्रिय पुँजीको विकास हुन्छ। त्यो पुँजीलाई हामीले फेरि ती क्षेत्रहरूमा वितरणको व्यवस्था गर्दै यो चक्रलाई अगाडि लैजानु पर्ने बाटो यतापट्टि थियो। यतापट्टि हामी गएनौँ। हामी विकासको परिभाषा, विकासका एजेन्डाहरूलाई पनि हामीले असाध्यै विरूप बनायौँ र अन्तै लिएर गयौँ। यो कसको स्वार्थमा हो भन्नुभयो भने ती ठेकेदारहरू, ठुला ठेकेदारहरू, साना ठेकेदारहरू, माथिदेखि तलसम्मका सङ्घीयदेखि लिएर प्रादेशिकदेखि लिएर स्थानीय तहसम्म त्यो ठेक्का खोल्ने, खास गरी त्यो निर्माणको ठेक्का होस् अथवा खरिदको ठेक्का होस्, यति भन्दाखेरि सबै कुरा पर्छ। त्यसभित्र भन्सारदेखि लिएर यसका सबै कुराहरू पर्छन्। त्यतातर्फ जाने त्यो दलाल पुँजीपतिहरूको स्वार्थ, राज्यको दोहन गर्ने त्यो दलाल पुँजीपतिहरूको स्वार्थमा हाम्रो राजनीति, हाम्रो राजनीतिका एजेन्डा, विकासका एजेन्डालाई पनि हामीले चाहिँ उस्तै बनाउँदै लिएर गयौँ र उनको चाहना अनुसार नै विकासको परिभाषा गर्दै गयौँ। हामी आज क्रमशः त्यतापट्टि भासिँदै गइराखेका छौँ। यो सङ्कट, यसले ल्याएको सङ्कट गर्नुपर्ने, यसले शिक्षा, स्वास्थ्य, रोजगारीदेखि लिएर तमाम कुरा थिए। ती तमाम जनगणको व्यवस्था गर्नुपर्ने थियो। तिनलाई सक्रिय राजनीतिमा ल्याउनु पर्ने थियो। सामाजिक आर्थिक रूपमा परिचालन गर्नुपर्ने थियो। संक्षिप्तमा भन्ने हो भने हामीले प्राप्त गरेको राजनीतिक तहको गणतन्त्रलाई हामीले सामाजिक आर्थिक तहसम्म, उनको व्यक्तिगत जीवनसम्म लैजानु पर्ने थियो। यो बहस पार्टीको एजेन्डा बन्नुपर्ने थियो। तल्ला निकायहरूको हरेक गाउँपालिकामा हाम्रो गणतन्त्र, राजनीतिक तहको गणतन्त्र मान्छेका जिन्दगीमा पुग्यो कि पुगेन, सामाजिक आर्थिक रूपमा पुग्यो कि पुगेन भन्ने कुरा त हाम्रा तलका कमिटीदेखि त्यो बहसको विषय बन्नु पर्थ्यो। तर ती सारा कमिटीहरू अहिले एकदमै यो सब कुराबाट बेखबर छन्। कमिटीहरू बस्दैनन्, बसिहाल्यो। माथिसम्मका पनि, त्यो तलका मात्रै होइन, माथिसम्मका कमिटीहरू पनि त्यो मूलतः सत्ताको वरिपरि, सत्ता प्राप्त गर्ने त्यो सम्भावनाहरूको वरिपरि, त्यो बैठकहरू, तिनका निर्णयहरू तिनकै वरिपरि मात्रै हुने गरेका छन्। यो किन यस्तो हो त भन्दाखेरि दलाल पुँजीवादलाई पनि डेमोक्रेसी उपयुक्तै कुरा हो। डेमोक्रेसी, यो औपचारिक लोकतन्त्र भन्ने हो भने त्यो दलाल पुँजीवादका लागि चाहिन्छ। सजिलो हुन्छ, अझै नहुँदाखेरि पनि हुन्छ। राजाको अन्डरमा पनि दलाल पुँजीवाद त थियो, तर दलाल पुँजीवादकै त्यसका मागहरू पुरा गर्न नसकेकै कारणले गर्दाखेरि हिजो सामन्तवादमा पनि सङ्कटहरू आउँदै गरेका थिए। त्यसले डेमोक्रेसी खोजेको थियो, तर डेमोक्रेसी भनेको त्यसले औपचारिक तहसम्म मात्रै राख्छ। यो कुरा पनि उत्तिकै हामीले बुझ्नुपर्छ है। फेरि यसलाई फेरि हाम्रो पार्टीमा पनि कसरी छ यो भन्ने कुरा हेर्न सजिलो हुन्छ। त्यो दलाल पुँजीवादले चाहने डेमोक्रेसी के हो भन्दाखेरि चाहिँ एकचोटि 5 वर्षमा उम्मेदवारी दिने पार्टी र 12 मासे चुनाव लड्ने कार्यकर्ता वा नेता, यो चाहिँ दलाल पुँजीवादका लागि चाहिने यस्तो डेमोक्रेसी। त्यो चुनावमा जाने, भोट हाल्ने, 5 वर्षमा एकचोटि भोट हाल्ने डेमोक्रेसी र 5 वर्षमा एकचोटि जित्ने, त्यस पछाडि चाहिँ हार्यो भने पनि अर्को पटक जित्ने, जितेपछि त अर्को पटक जित्नै परिहाल्यो। यस खालको चुनावको पद्धति र यसैलाई डेमोक्रेसी भन्ने, यसैलाई लोकतन्त्र भन्ने यो प्रणाली फेरि दलाल पुँजीवादलाई चाहिने प्रणाली हो। यस हिसाबले हेर्नुहुन्छ भने हाम्रा काम, हाम्रा गतिविधि कस्ता हुँदैछन्, हाम्रो पार्टीले के गर्दैछ, चुनावलाई कसरी हेर्दैछ भन्दा परम्परागत अथवा हामीले अभ्यास गर्दै गरेको संसदीय व्यवस्थामा यदि त्यस्तै अभ्यास पनि, हाम्रो पार्टीको पनि अभ्यास त्यस्तै हुने हो भने हाम्रो परिणति, हाम्रो भाग्य, हाम्रो गन्तव्य निसन्देह दलाल पुँजीवादको चङ्गुलमा फस्ने बाहेक केही पनि हुँदैन। किनभने त्यसले त्यहाँ यो संसदीय लोकतन्त्रका जुन यो विकृतिहरू छन्, जो संसारमा सबैतिर देखिन्छ, यो युरोपमा पनि चर्चा हुन्छ, अरूमा पनि विभिन्न खालका छन्। अझ थर्ड वर्ल्डको डेमोक्रेसीमा त यो सबैले मान्छन्, के लिबरल के सोसलिस्ट, यी सबैले मान्छन् कि यो फर्मल डेमोक्रेसी मात्रै भयो।
औपचारिक लोकतन्त्र मात्रै भयो। 5 वर्षमा एकचोटि चुनावमा भोट हाल्दिने, त्यस पछाडि जनता राजनीतिक रूपले निष्क्रिय हुने र तिनका आर्थिक सामाजिक अरू मुद्दाहरू पनि तिनका राजनीतिक एजेन्डा नबन्ने, पार्टीका एजेन्डा नबन्ने। जस्तो कि हाम्रो पार्टीहरू तल जानुहुन्छ भनेदेखि त्यो साँच्चीको हाम्रो शिक्षा, स्वास्थ्य, रोजगारी ती राजनीतिक के अरे बन्या छन्, एजेन्डा बन्या छन् भन्दा कहीँ कहीँ त्यस्तो देखिन्छ। कुरा चाहिँ ठुल्ठुला भएका छन्, भाषणहरू ठुल्ठुला हुन्छन्, तर खास राजनीतिक मुद्दा भनेको बाटोको कुरामा हुन्छ, कालना भत्काउने कुरामा हुन्छ, ठुल्ठुला ठेक्काहरूको कुरामा हुन्छ, निर्माणका यी यस्तै ठुल्ठुला कुराहरू हुन्छन्। भ्युटाहरूको कुरा पनि यसरी आएको। त्यसो गर्दाखेरि चाहिँ हामीले त्यतापट्टि गइराखेका छैनौँ। यसरी हेर्नुहुन्छ भनेदेखि पार्टीमा कसरी दलाल पुँजीवादको एजेन्डा अनुसार हामीले काम गर्दैछौँ भन्ने कुरा बडा प्रष्ट, धेरै राम्रो गरी देख्न सकिन्छ। समस्या चाहिँ आजको यही हो भन्ने मलाई लाग्छ। यदि यसो हो भने अब बाटो के हो भन्दा एउटा हामीले घोषणा गरेको समृद्धि र समाजवादको अथवा आजको संविधान बोक्ने, यो संविधानको कार्यान्वयनका अभिभारहरू बोक्ने संगठन आजको ठ्याक्कै आजको दिनको कुरा गर्ने भने त्यस्तो पार्टी हो चाहिएको। यो कसले गर्छ यस्तो काम भन्दा त्यो समाजवादी पार्टीले नै गर्छ। आम रूपमा सामान्यतया हाम्रो कोणबाट हेर्दाखेरि त्यो कम्युनिस्ट पार्टीले मात्रै त्यो गर्छ। अरूले पनि गर्दा हुन्थ्यो। यसमा चाहिँ अरू पनि छन्, समाजवादको नाममा अरू पार्टी, कांग्रेस वा अरू पार्टीहरू पनि छन्। तिनले साँच्चीको यो लागू गर्छन्? यो लागू गर्दैनन्। किनभने तिनले समाजवाद कर बलले भनेका भए पनि तिनले समाजवादलाई आफ्नो पार्टीको जीवन दर्शनको रूपमा तिनका सदस्यहरूले जीवन दर्शनका रूपमा स्वीकार गरेका छैनन्। त्यसले गर्दाखेरि तिनीहरूले लागू गर्दैनन्। त्यसर्थ लागू कसले गर्न सक्छ? गर्ने हो भनेदेखि गर्नका लागि कस्तो पार्टी चाहिन्छ भन्दा त्यस अर्थमा हो हामीलाई कम्युनिस्ट पार्टी चाहिएको। नत्र भनेदेखि हामी नभएर यो हामी भएर फरक परेको नहुँदाखेरि फरक नहुने त्यत्रो ठुलो कुरा हुँदैन थियो। कम्युनिस्ट पार्टी यो संविधानलाई बोक्ने, यो संविधानलाई अझ बढी यसका जनतामा यसलाई अहिले मैले भने जस्तो त्यो गणतन्त्रलाई चाहिँ राजनीतिक तहको गणतन्त्रलाई सामाजिक आर्थिक तहसम्म लैजाने गरी यसलाई विकास गर्दै जाने पार्टी आजको कम्युनिस्ट पार्टी हो। त्यस्तो पार्टीका लागि स्वतः त्यसको विचारका हिसाबले त्यो सिद्धान्तका हिसाबले त्यो समाजवादी पार्टी नै हुन्छ। त्यस अर्थमा त्यो कम्युनिस्ट पार्टी नै हुन्छ। समाजवादी कम्युनिस्ट पार्टी भनेको अरू सबै कुरा छोडिदिने हो भने के हो भन्ने हो भने त्यो आजको यो समाजको श्रमजीवी वर्गका पक्षमा उभिन्छ कि उभिँदैन भन्ने कुरा यसको मुख्य कुरा हो। यो वैचारिक कुरा भयो, कता उभिनु छ भन्ने कुरा त वैचारिक कुरा भयो। त्यसका लागि त्यस अनुकूलका सिद्धान्तहरू बनाउनुहुन्छ कि बनाउनुहुन्न भन्ने कुरा दोस्रो कुरा हो। राजनीति फेरि त्यस पछाडि राजनीतिको कुरा आउँछ। त्यसो हो भने आज त्यसतर्फ जाने शक्तिहरू, तुलनात्मक रूपले प्रगतिशील शक्तिहरू, लोकतान्त्रिक वामपन्थी शक्तिहरूलाई तपाईले संगठित गर्नुहुन्छ कि हुन्न भन्ने कुरा आजको राजनीति, तपाई राजनीतिक रूपले आजको वामपन्थी कम्युनिस्ट हो कि होइन भन्ने कुरा निर्धारण हुन्छ। संगठनको हिसाबले भन्ने भने मलाई चाहिँ यहाँ कमरेड झलनाथ खनाल कमरेड हुनुहुन्छ, म यहाँ एउटा कुरा राख्न चाहन्छु। संगठनको हिसाबले भन्ने हो भनेदेखि ती समस्त त्यो समाजवादीहरूलाई संगठित गर्ने, खास गरी श्रमजीवी वर्ग र मध्यम वर्गसम्म र राष्ट्रिय पुँजीपति वर्गसम्म पनि तिनलाई पनि संगठित गरेर अगाडि बढाउने यो पार्टीको संगठनको हिसाबले भन्ने हो भने हामीले अलि फराकिलो भएर सोच्नुपर्छ। हिजो हामीले एउटा खास बेलामा जुन लेनिनले बडा प्रष्ट भन्नुभएको छ कि त्यो संगठनात्मक सिद्धान्त हामीले जे भनेका छौं यो रुसको परिस्थितिमा यसै गरी लागू हुन्छ भाइ हो, जर्मनीमा यो हुँदैन। किनभने त्यहाँ त खुल्ला रूपले भाषण गर्न सक्छन्, पार्टीहरू छन्, तिनको जनवादी केन्द्रीयताको अभ्यास अर्को हुन सक्छ। हाम्रोमा यो निरङ्कुशता राजतन्त्रले गरेको जारले शासन गरेको मुलुकको खास विशिष्ट अवस्थाले यो एउटा खास विशिष्ट कार्यान्वयनको शैली पनि माग गर्छ भन्ने उहाँले व्याख्या गर्नुभएको छ। यस हिसाबले हेर्दाखेरि हिजो हामीले व्यक्ति संगठनको मातहत हुन्छ, अल्पमत बहुमतको मातहत हुन्छ, तल्ला संगठन माथिल्ला संगठनको मातहत हुन्छ, सबै संगठन कमिटीहरू र सदस्यहरू केन्द्रीय कमिटीका मातहत हुन्छन् भन्ने यो मातहतवाला जुन संगठनात्मक सिद्धान्त छ, यो संगठनात्मक सिद्धान्त पछिल्ला दिनमा प्रयोग हुँदाखेरि चाहिँ हाम्रो जस्तो मुलुकमा
झन् सजिलो गरी दलाल पुँजीवादले हाइज्याक गरिदिँदो रहेछ। किनभने श्रमजीवी वर्गको नाममा टिकट दिने कुरा हुँदो रहेछ र श्रमजीवी वर्गलाई के भनिदो रहेछ भने यसले सजिलो गरी दिन्छ, तिमीले भन्दा बढी सजिलो गरी दिन्छ र तिम्रो हितमा काम गर्छ। तिमीले हार्छौ किनभने तिमीसँग पैसा छैन, पैसा नभएको हुनाले तिमी हार्छौ। तिमी हारेपछि त हाम्रो श्रमजीवी वर्गको त कुरै अगाडि बढेन, क्रान्ति नै अगाडि बढेन। त्यसले गर्दा तिम्रा लागि जित्दिनका लागि अर्को दलाल पुँजीपतिलाई टिकट दिन पर्यो भन्ने लजिकले यो त्यो सम्पूर्ण संरचना, यो मातत्ववाला संरचना सजिलै उसले हाइज्याक गरिदिन सक्दो रहेछ। त्यसले गर्दाखेरि यो लेनिनवादी सिद्धान्तको जुन व्याख्या छ, यो व्याख्यामा हामीले अब अलि परिवर्तन गर्नुपर्छ। ती समस्त समाजवादीहरू जो पार्टीका सदस्य छन् तिनका लागि पहिलो कुरा त वैचारिक रूपले स्पष्ट पार्ने कुरा, त्यो बहस हुने कुरा। अहिले त बहस हुने हुँदैन। अहिले त के हुन्छ भन्दाखेरि चाहिँ अस्ति एउटा ठुलो 300 जना चाहिँ पुँजीपतिहरू र शङ्कास्पद पुँजीपतिहरू बालुवाटारमा लाम लाएर प्रवेश गरे भन्ने सुनियो। त्यो समाचार मात्रै पनि कम्युनिस्ट पार्टीका लागि सुखद कुरा चाहिँ होइन। किनभने पुँजीपतिको पार्टी होइन, आजको युगमा कम्युनिस्ट पार्टी पुँजीपतिको पार्टी होइन मैले भन्दिनँ, तिनको पनि हो भन्छु मैले चाहिँ। तर त्यो बालुवाटारमा कुनै किसानको भेला हुँदैन, कुनै मजदुरको भेला हुँदैन, कुनै पछाडि पारिएका जाति जनजातिहरूको त्यो शानका साथ, त्यो गौरवका साथ भेला हुँदैन। तर 300 जना मान्छे जुन इज्जत प्रतिष्ठा शानका साथ त्यहाँ जान्छन् र प्रवेश गर्छन्, यो तरिकाले हामी जुन पार्टी निर्माण गर्छौं यो अथवा बनाउने गरेका छौं, मैले अघि भने जस्तै हाम्रो यो तरिकालाई नबदल्ने हो भने यो दलाल पुँजीवादले केही पनि बाँकी राख्दैन, भोलि अरूलाई पनि केही बाँकी राख्दैन। कोही बढ्दै करायो भनेदेखि त्यसलाई अनेक आरोपहरू लगाउँछ, राज्यले थुन दिन्छ, अनेक घटनाहरू घटाइदिन्छ। अनि राज्यले पहिला हामीले सुन्थ्यौं त्यो दक्षिण अमेरिकामा चाहिँ, ल्याटिन अमेरिकामा हामी पञ्चायतको बेलामा त्यस्तो पनि मुलुक हुन्छ, त्यत्रो दमन पनि हुन्छ, राज्यले त्यस्ता घृणित कामहरू पनि गर्छ भन्ने सुन्थ्यौं। पछि चाहिँ कैयन घटनाहरू हाम्रै मुलुकमा पनि पछि घट्दै गए। त्यस्तो सबै काम दलाल पुँजीवादको राज्य संयन्त्रले गरिदिन्छ र पार्टीलाई अन्तिममा पनि त्यसले किल गरिदिन्छ, सत्यानाश गरिदिन्छ। त्यसले गर्दाखेरि ती समाजवादीहरू, अब तपाईसँग 10 मिनेट छ है। ओके, ती समस्त समाजवादीहरूका बीचमा वैचारिक रूपले नै बडा प्रष्ट हुनुपर्छ कि यो हाम्रो दायित्व के हो, हामी कता उभिने हो। कता उभिने भनेको जब यो खास गरी श्रमजीवी वर्गको पक्षमा, महिलाहरूको पक्षमा, उत्पीडित दलितहरूको पक्षमा, जनजातिहरूको पक्षमा, हाम्रो मुलुकको सन्दर्भमा त्यो पिछडिएका मधेसीहरूको सन्दर्भमा, मुसलमानहरूको सन्दर्भमा हामी कसरी उभिन्छौँ कि उभिँदैनौँ भन्ने कुरा वैचारिक रूपले पहिले नै प्रष्ट हुनु पर्यो। त्यतातर्फ जाने बाटोहरूका बारेमा प्रष्ट हुनु पर्यो। त्यसका लागि सहयोगी हुने को राजनीतिक शक्तिहरू हुन्। बेला यो अवसरवादी राजनीति पनि फलिफाप हुने किन हुन्छ, त्यो पनि पपुलर किन हुन्छन् भन्दाखेरि मैले अघि भनिसकेको छु, अलि पहिले पनि मैले पटक पटक भन्दै आएको छु। बाबा हिजो एउटा यस्तो बेला थियो, हामीले देखेका छौं कि यो मुलुकको सबभन्दा विपरीत ध्रुवमा उभिएका कोही राजनीतिक पात्रहरू छन् भने हाम्रो ओलीजी र महन्त ठाकुरजी उभिनुहुन्थ्यो। आज उहाँहरू सत्ताका लागि एकै ठाउँमा हुनुहुन्छ भनेपछि कसको कारण? यसका पछाडिको राजनीतिक के पृष्ठभूमि हो, त्यसको सामाजिक आर्थिक पृष्ठभूमि के हो भन्नुभयो भनेदेखि यो सबै कुरा देखिन्छ। त्यसले गर्दा राजनीतिमा पनि यो प्रष्ट हुनुपर्छ। कोसँग एलायन्स हुन्छ, कोसँग एलायन्स हुँदैन भन्ने कुरा यो प्रष्ट हुनुपर्छ। मदनजीले भन्नुभएको थियो भनेर एउटा कुनै सन्दर्भमा मदनजीले भन्नुभएको थियो होला, त्यसका नाममा मन परी अवसरवादी राजनीति गर्नेहरूले समाजवादतर्फ जाँदैनन्। राजनीतिमा थाई शत्रु र थाई मित्र हुँदैन। जब त्यो शत्रु भनिएको त्यो पक्षको क्यारेक्टर चाहिँ थाई छ भने के गर्नुहुन्छ भन्दाखेरि त स्वभावैले त्यतिखेरसम्म त नीति पनि स्थायी हुनुपर्ने हो। त्यो नभनेर अवसरवादको ढोका नखोल्नका लागि चाहिँ हामीले पार्टीलाई राजनीतिक हिसाबले पनि बचाउनुपर्छ र अन्तिममा संगठनको हिसाबले मैले के हो त त्यो सुधार गर्नुपर्ने भनेर भन्दै थिएँ। अबको हाम्रो संगठन व्यक्ति संगठनको कमिटीको माता त होइन, व्यक्ति कमिटीको अङ्गका रूपमा क्रियाशील हुन्छ। अल्पमत अहिले जस्तो नृशंस, अहिले जस्तो
यो दलाल पुँजीवादमा मात्रै यस्तो हुन्छ भन्छु मैले। आफ्नै कमरेडलाई अनेक लान्छना लगाएर निष्कासन गरेर अनि बाटोमा चाहिँ उनलाई अपमानित गरेर लखड्दाखेरि हाँसेर बस्ने चाहिँ यो खालको संगठन, त्यसलाई त्यो पनि त्यसको पछाडि पनि गौरव गाथा गर्ने र त्यसका पछाडि मान्छे लाग्ने संगठन यस्तो हुँदैन। अब के अरे व्यक्ति कमिटीको मातहत संगठनको मातहतमा काम गर्छ, के अरे अङ्गका रूपमा काम गर्छ। अल्पमत बहुमतको अङ्गका रूपमा हुन्छ। बहुमतले त्यो कति के एक्सरसाइज गर्छ भन्दा त्यो अल्पमत समेत आफूमा भएको कुरा त्यसले त्यो त्यसरी मात्रै आफू पूर्ण हुन्छ। अल्पमत भएको आफ्नो अल्पमत समेत भएको कमिटी त्यो आफूलाई पूर्ण ठान्छ, बहुमतले आफूलाई पूर्ण ठान्छ र त्यो कमिटी हुन्छ। र तल्ला संगठनहरूले माथिल्ला संगठनका अङ्गका रूपमा काम गर्छन् अथवा माथिल्लो संगठनका अङ्गका रूपमै तलका संगठनहरूले काम गर्छन्। यसर्थ डाइरेक्टली उनीहरूका प्रति उत्तरदायी हुने खालको एउटा व्यवस्था बन्नुपर्छ र सम्पूर्ण कमिटी र पार्टी सदस्यहरू त्यो केन्द्रीय कमिटीको अङ्गका रूपमा हुन्छ। त्यो जमिनदार जस्तो हिजोको त्यो ब्रिटिस सामन्ती समाजमा माथि राजा हुन्छ, त्यस पछाडि चाहिँ ठुला मौजावालहरू हुन्छन्, त्यस पछाडि सानसाना मौजावालहरू हुन्छन्, अनि तल गाउँका मौजावालहरू हुन्छन् र अनि तिनका चाहिँ अनि तिनको त्यो कुत उठाउने तलका मुनिबहरू चाहिँ जस्तो हुन्छन्। अनि राजाको आदेशमा ती मुनिबसम्म चाहिँ नियन्त्रित हुन्छन् र तिनले अनि शासन गर्छन् जस्तो हाम्रा पार्टीहरू पनि त्यस्तो बनेका छन्, बन्न जाँदा रहेछन्। तर यो बाटोबाट जाँदाखेरि त्यही पुगिदो रहेछ, कोही राम्रो मान्छे खोजेर हुँदो रहेनछ। त्यसले गर्दा यो बाटो नै पनि हामीले अलिकति ठिक पार्नु पर्नेछ। अब यसैलाई फेरि म भन्छु यो कुरालाई चाहिँ के, किन मैले अलि बढी जोड दिनुपर्ने ठानेको छु, व्यक्ति संगठनको कमिटीको अङ्गको रूपमा काम गर्छ। अल्पमत बहुमतको अङ्ग मातहत होइन, अङ्गको रूपमा काम गर्छ। तिनको सम्बन्ध त्यो अङ्गकै रूपमा हुन्छ। तल्ला संगठन माथिल्लो संगठनको अङ्गका रूपमा काम गर्छन् र सम्पूर्ण कमिटी र सदस्यहरू केन्द्रीय कमिटीको अङ्गको रूपमा काम गर्छन् भन्ने कुरा नै हामीले स्थापित गरेर जानुपर्छ। यो मातहतवाला कुराले अल्टिमेटली एउटा लडाकु दलाल पुँजीपतिहरूको मात्रै संगठन बनाउने हो कि त्यहाँ सबभन्दा एकदमै कृत संकल्प, लाज डर घिन नभएको, जस्तोसुकै विधि विधान पनि तोड्न सक्ने त्यस्तो मान्छेले मात्रै जित्ने एउटा परिस्थिति बन्द रहेछ। हिजै पनि त्यस्तो भएको छ। हिजोकै सोभियत समाजमा भन्ने हो भनेदेखि स्टालिन त्यसै भएर आउनुभयो। त्यो बेलामा उहाँले चाहिँ त्यही काम गर्नुभयो। अहिलेका हाम्रा पार्टीहरूमा पनि त्यस्तो जसले यो सबै विधि विधान भत्काउन सक्छ, के का आडमा भन्दा त्यो दलाल पुँजीवादी आर्थिक सामाजिक आधारका के अरे त्यो आडमा उसले यो भत्काउन सक्ने भएको छ। त्यसो गर्दा यसमाथि हामीले चाहिँ अब फन्डामेन्टल्ली पुनर्विचार गर्नुपर्छ र पार्टीलाई अगाडि बढाएर लिएर जाने हो भने यसमाथि छलफल गर्नुपर्छ। नत्र पार्टीका लागि अर्को पार्टी को अर्थ हुँदैन। कसैले धेरै अगाडिदेखि एउटा कुरा भनिदिए आएको छ कि एउटै एमाले ठिक छैन भन्ने हो भने अर्को एमाले चाहिँदैन भन्छन् नि मान्छेहरूले। त्यसो गर्दाखेरि चाहिँ पहिलो त एउटा वा दुईटा पार्टीको कुरा होइन कि कस्तो पार्टी भन्ने कुरामा हामीले बहस गर्नुपर्छ। हामी यतातिर लाग्ने बेला भयो है। अब धेरै ढिलो हुँदै गइरहेको छ है। दलाल पुँजीवादले हाम्रो घाँटीसम्म समातिसक्यो है, माथि टुप्पीमा पुगिसक्यो है भन्ने कुरातर्फ मैले सबैलाई सतर्क पार्न चाहन्छु, सजग रहन अनुरोध गर्छु र नयाँ पार्टी कस्तो हुन्छ त अबको यो हाम्रो संविधान बोक्ने र समाजवादतर्फ जाने, फेरि पनि भन्छु म, हाम्रो संविधान बोक्ने र समाजवादतर्फ जाने पार्टी भन्ने बारेमा छलफल गर्न पर्छ भन्ने लाग्छ। धन्यवाद। लाल सलाम।